The FAB Show, brought to you by Study Abroad Partner, Alpha Beta. Hospitality Partner, Bazeko Sekua. Furniture Partner, Rhino Land. FAB Show यहाँहरूले हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजनबाट र आजको FAB शोमा उपस्थित भइसकेका छौँ म रितिका खरेल र सँगसँगै मसँग हुनुहुन्छ सृजना दी. हाई सृजना दी. हाई, हाउ आर यु? आई एम गुड दी. लङ टाइम है? हजुर हो नि. हजुर. सो द FAB शोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ. प्रोग्राममा आज पनि थुप्रै कुरा रहेका छन्. यहाँले खोज्नुभएका विषयवस्तुलाई यहाँ समक्ष राख्ने कोसिस हामीबाट जारी नै रहेको छ. र प्रोग्राममा अन्त किन हेर्ने भनेर फेरि पनि क्वेसन गरेँ मैले. र किन अन्त किन हेर्ने भन्दाखेरि यसैमा छ सबै कुराहरू. यहाँले खोज्नुभएका रोज्नुभएका विषयवस्तुलाई यहाँ समक्ष हामी राख्छौँ. र कुराकानी गर्ने क्रममा एउटा नयाँ प्रणाली अथवा एउटा नयाँ सिस्टम सुरुवात हुन लागिरहेको छ, जुन सुरुवातलाई हामीले अप्रिसिएट गर्नै पर्छ. र हलोफ्रेम भन्ने त यहाँले सुन्नु नै भएको होला. विभिन्न कन्ट्रीहरूमा यो हलोफ्रेम विभिन्न राष्ट्रको नाम राखे बापत र एउटा किसिमको भविष्यको लागि, फ्युचरको लागि, राम्रो देशको लागि काम गरे बापत हलोफ्रेम विभिन्न आफ्नो आफ्नो राष्ट्रले आफ्नो आफ्नो किसिमले प्रदान गर्ने गरेको छ. यसै क्रममा नेपालमा पनि त्यो सुरुवात भएको छ होइन. र यो यसमा चाहिँ अहिले हाम्रो जुन सुरुवात भएको छ नि त्यो चाहिँ अलिकति भिन्न छ क्या अरू राष्ट्रको भन्दा पनि होइन. अरू राष्ट्रमा अब कला संस्कृति यी चिजहरूमा अलिक बढ्ता फोकस हुन्थ्यो भने अहिले हाम्रो राष्ट्रमा चाहिँ यो साइबरसँग रिलेटेड छ. एथिकल ह्याकर्सहरूलाई चाहिँ प्रमोट गर्ने हिसाबले, सम्मान गर्ने हिसाबले गरिरहेको छ हजुर एकदमै. र हामीले हल अफ फ्रेमको सुरु गरेको छ यो थालनी चाहिँ आफैमा एकदमै मलाई चाहिँ यो इनिसिएटिभ एकदमै राम्रो लागेको, जुन एउटा सम्मान हामीले एथिकल ह्याकर्सहरूको लागि गरिरहेका छौँ होइन. र यो चाहिँ देव्स नेपालबाट चाहिँ यो नामको प्लेटफर्म मार्फत चाहिँ हुने प्लान आयोजना भइरहेको रहेछ होइन. र यसको लागि चाहिँ प्राइम मिनिस्टर र काउन्सिल अफ मिनिस्टरको अफिसबाट चाहिँ जुन 26बाट चाहिँ सञ्चालन हुने कुरा चाहिँ अहिलेसम्म आएको छ. र अहिलेसम्म हेर्दाखेरि चाहिँ 4 जना रिसर्चरहरूले चाहिँ यसमा नाम लेखाउन पनि यो सफल हुनुभएको छ अहिलेसम्ममा चाहिँ. र हजुरले अनि हाम्रो बालेन शाहको स्टेटस हेर्नुभयो, उहाँले पनि यो रिलेटेड चाहिँ कमेन्ट गर्नुभएको थियो नि त. जस्तो हामीले चाहिँ युजुअली नेपालबाट बाहिर जाँदाखेरि चाहिँ हजुरको पाखुरा मात्र बेचिने कुरा थियो होइन. तर अबको आगामी भविष्यमा चाहिँ हामीले चाहिँ हाम्रो विज्ञान, हाम्रो टेक्नोलोजी होइन यी सम्पूर्ण कुराहरू पनि हामीले चाहिँ आफ्नो ट्यालेन्टहरूलाई चाहिँ देखाउन सक्छौँ, अझ बढावा दिन सक्छौँ होइन. टेक्नोलोजी, प्रोडक्ट यी सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ अबको आगामी दिनमा भविष्यमा चाहिँ गर्न सक्छौँ भन्ने खालको कुराहरू गर्नुभएको थियो. सो अवश्य पनि नेपालको कुरा गर्नुपर्दाखेरि हामी वीर गोर्खाली नेपाली भनेर हामीले चिन्छौँ र यसैलाई हामीले मार्केटिङ टुल्स अथवा यसैलाई हामीले एउटा ब्रान्डिङको टुल्स बनाइरहेका थियौँ. र यद्यपि यसमा चाहिँ मेरो सहमति भएन. म अब एज एन अन्टरप्रेनर काम गर्न थालेको थुप्रै वर्ष भइसकेको छ होइन. यसै क्रममा नेपालले आफ्नो नाम र आफ्नो राष्ट्रको नाम राख्ने क्रममा योभन्दा पनि बाहेक आइटीसँग रिलेटेड थुप्रै कामहरू गर्दै आइरहेको र इन्टरनेसनल लेभलमा नेपालमा आइटी लेभलका कामहरू थुप्रै पर्सनल लेभलमा यानि कि फ्रिलान्सर्सहरू भयो अनि त्यस्तै गरी अब प्राइभेट सेक्टरले चाहिँ लिएरै नै रहेको थियो र काम पनि गरि नै रहेको थियो होइन. र डेलिभर पनि गरि नै रहेको थियो. त्यो चाहिँ अलिकति अन्डरलाइनमा परेको भनेर भन्नु पर्छ. अहिले ल्याएर चाहिँ यसलाई चाहिँ अलिकति फ्रन्ट लाइनमा लिएर आउन खोजेको भनेर भन्छौँ होइन. र अहिलेको यो होलो फ्रेम चाहिँ सरकारी प्रणालीमा कमजोरी देखाउने ह्याकर्सहरूलाई चाहिँ सम्मान गर्ने, पहिलो पटक सम्मान गर्न लागिरहेको. त्यस कारणले गर्दाखेरि हामीले अप्रिसिएट गर्नुपर्छ होइन. र कतिवटा अब हामी डिजिटलाइज हुने क्रममा रहेका छौँ भने यसै क्रममा कतिवटा एप्सहरू बनिरहेका छन्, कतिवटा प्रणालीहरू बनिरहेका छन्. ती प्रणालीहरूमा त्रुटि, कमी, कमजोरी त हुन्छ नै होइन. त्यसलाई कसैले इङ्गित गरेको खण्डमा र त्यसको सल्युसन दिएको खण्डमा चाहिँ यो होलो फ्रेम चाहिँ प्रदान गर्ने भनेर भनिएको छ. अहिले तिमीले भने जस्तो 4 जना व्यक्तिहरूलाई चाहिँ सम्मान गर्ने भएको छ. हो हजुर. र त्यसै गरी अर्को एउटा चाहिँ इन्ट्रेस्टिङ न्युज हजुरले कतिको थाहा पाइसक्यो होइन. कन्टेन्ट क्रिएटर, इन्फ्लुएन्सर्सहरूको लागि चाहिँ अब गभर्मेन्टले चाहिँ नेसनल एडभर्टिजमेन्ट पोलिसी 2083 पनि सुचारू गर्नु भएको छ. जस अन्तर्गत चाहिँ हजुरको पहिलोचोटि
इन्फ्लुएन्सर्स होइन मार्केटिङ इन्फ्लुएन्सर्सहरू र एआई जेनेरेटेड एड्सहरूलाई चाहिँ लिगली रेगुलेट गर्ने हिसाबले चाहिँ अगाडि सारिएको हो जस्तो हजुरको चाहिँ मिसलिडिङ या फल्स एडभर्टिजमेन्ट अहिले त हामीले कतिवटा एआई टुलहरूबाट डिफेक्टबाट चाहिँ कन्टेन्टहरू सेयर गरेको भिडियोजहरू बनाएको देख्छौँ होइन त्यसमा कतिवटा चाहिँ हजुरको इन्फर्मेटिभ रियल हुन्छ भनेदेखि म्याक्सिमम त त्यो भ्युजको लागि लाइक्सको लागि फेक न्युजहरू पनि सेयर भइरहेको हुन्छ नि त सो अबको आगामी दिनमा चाहिँ यो कुराहरूलाई चाहिँ रेगुलेट गरेर चाहिँ हुन्छ नि कम्पेन्सेसन तिर्नुपर्ने फेक न्युजहरू त्यसरी एड्सहरू बनाएको खण्डमा चाहिँ त्यो हिसाबले पनि अहिले अगाडि सरिरहेको छ डेफिनेटली यो हुनैपर्ने आवश्यकता थियो र भयो नै होइन नेपालमा एडभर्टाइजिङलाई एड्रेस गर्नको लागि आन भन्ने संस्था रहेको छ जुन आन भन्ने संस्थामा हामी एडभर्टाइजर्सहरू चाहिँ एसोसिएट हुनु जरुरी छ र त्यसले चाहिँ एक किसिमको एडभर्टाइजर्सहरू अथवा एजेन्सिजहरूले गरेको काम कुरामा निगरानी राख्ने गर्दथ्यो भने अब अहिले आएर डिजिटल्ली हामी यति धेरै साउन्ड र यति धेरै विभिन्न किसिमको न्यारेसनहरू फर्म भइरहेको यो अवस्थामा होइन र एआईसँग रिलेटेड अथवा के भन्छ इन्फ्लुएन्सर्सहरूले गर्ने ती कामहरूमा चाहिँ निगरानी राख्नको लागि यी कामहरू भइरहेका छन् होइन र इन्फ्लुएन्सर्सहरूलाई पनि के चाहिँ मापदण्ड छ त एउटा स्ट्यान्डर्डाइजेसन त हुनु जरुरी थियो नि त होइन सो त्यसमा चाहिँ यो काम भएको भनेर चाहिँ मैले यसलाई चाहिँ सकारात्मक रूपमा लिएर एभ्री वान लाइक अब युट्युबदेखि लिएर अरू टिकटकदेखि लिएर अरू जुन जुन प्लेटफर्महरू रहेका छन् ती प्लेटफर्महरूमा मान्छेले आफ्नो भ्युजको लागि आफ्नो किसिमको इन्टरटेनमेन्टको लागि फल्स न्यारेटिभहरू चाहिँ सृजना गर्न खोजिरहेको भन्ने पनि देखिन्छ होइन कतिपय अवस्थामा गरेका पनि छन् किनभने अब केटाकेटीदेखि लिएर ठुलो मान्छेदेखि लिएर सबैको हातमा इन्टरनेट छ र सबैको हातमा ती एप्सहरूसँग एक्सेस छ होइन र यसै क्रममा मान्छे कसैले अब इन्टरटेनमेन्टको लागि नै किन नहोस् उसले किन केही खाले पोस्ट गरेको छ भने त्यो भाइरल गएको खण्डमा त्यसले पार्ने इम्प्याक्ट सोसाइटीमा पार्ने इम्प्याक्ट र मान्छेको मनस्थितिमा पर्ने इम्प्याक्टलाई हामीले चाहिँ कसरी क्याल्कुलेट गर्ने र हामीले कसरी त्यसलाई स्ट्यान्डर्डाइज गर्ने चाहिँ ठुलो चुनौती थियो के एकदमै अब आएर त्यो चुनौतीलाई एड्रेस भएको छ नेपालको हकमा कुरा गर्ने हो भने नेपालको एडभर्टाइजिङ को बिजनेस चाहिँ 5 बिलियन भन्दा बढी रहेको छ होइन र त्यसलाई एड्रेस गर्ने त्यो पनि एकतिर छ अनि अर्कोतिर इन्फ्लुएन्सर्सहरूले गरेका ती कामहरूलाई पनि फेरि एड्रेस गर्नुपर्ने फेरि ट्याक्सको सिस्टममा लिएर आउनुपर्ने अर्को एउटा पनि चुनौती छ क्या यदि युट्युब अथवा अरू कहीँबाट कसैले केही आर्जन गर्छ भने अहिले मेबी 15% कि कति पर्सेन्टको ट्याक्सको छ होइन त्यसलाई बढाएर हामीले यदि एउटा एक्स अमाउन्ट अफ मनी लिने हो भने यस्ता खाले कामहरूमा चाहिँ अलिकति कम हुन्छ कि भन्ने चाहिँ लाग्छ क्या एकदमै र कन्क्लुडिङ यसमा चाहिँ डेफिनेटली अब अहिले हामीले डिप एआईबाट कति धेरै कन्टेन्टहरू बनाइरहेका हुन्छौँ सो अब चाहिँ सतर्क रहनु होला किनकि गभर्मेन्टकै लेभलबाट चाहिँ मोनिटर भइरहेको हुन्छ हाम्रो सोसियल मिडियाको आफ्नो प्रेजेन्सलाई चाहिँ त्यो भएर चाहिँ हामी एकदमै केयरफुल हुन जरुरी छ मिसलिडिङ इन्फर्मेसनहरू चाहिँ सेयर गर्नु भएन त्यसै गरी सँगसँगै अब आज असार 20 गते लागेको छ होइन असार 20 गते चाहिँ के भइरहेछ भन्दाखेरि पोखरामा चाहिँ नेपाली कफीको चाहिँ नेसनल एक्जिबिसन र त्यसै गरी चाहिँ नेसनल कपिङ च्याम्पियनसिप पनि सुरु भइरहेको छ आजबाट हजुरले थाहा पाइसक्यो हजुर थाहा पाएको थियो होइन हजुर अब यो जल्दो बल्दो विषयवस्तु नै भयो जल्दो बल्दो विषयवस्तु नेपालको कुरा गरिसकेपछि आज म के भइरहेको छु गरिसकेपछि यी सबै चिजहरू चाहिँ हामीलाई इन्ट्रेस्ट लाग्ने विषयवस्तु भयो नेपालको चिया त्यस्तै गरी नेपालको कफी विश्व सामु प्रस्तुत हुँदै आइरहेको छ र नेपालमा चिया सँगसँगै अब चियालाई लिएर लास्ट टाइम धेरैवटा कुराहरू भए होइन यो उद्योगहरू बन्द भए भन्नेदेखि लिएर विभिन्न कुराहरू भए त्यस विषयमा हामी कुराकानी गर्दै गरौँला तर आज चाहिँ कफीको जुन भइरहेको छ त्यो चाहिँ एउटा सराहनीय विषयवस्तु हो होइन हामीले नेपालले हाई अल्टिट्युडदेखि लिएर हामीले नेपालको हिमालय बाट आएको ती चियाहरू ती कफीहरू भनेपछि मान्छेहरूले छुट्टै किसिमले त्यसलाई एडमायर गर्छ क्या अनि त्यसको अरोमा नै छुट्टै छ होइन नेपालमा विभिन्न ठाउँहरूमा चियाको खेती हुने गर्दछ ती मध्येमा चाहिँ अरेबिका जातको कफी चाहिँ अझ बढ्दै उत्पादन हुने गर्दछ र त्यसलाई हामीले कन्ज्युम पनि गरिरहेका छौँ भने हामीले बाहिर पनि ट्रेडिङ गरिरहेका छौँ र सँगसँगै फेरि नेपालको कफी कन्ज्युमर्सहरू यति बढ्दो छ हामीले बाहिर पनि ल्याउनु परेछ हो एकदमै र यो
नेसनल टी एन्ड कफी डेभलपमेन्ट बोर्डको रिजनल अफिस पोखराले अर्गनाइज गरेको कार्यक्रम रहेको छ र यसको स्लोगन पनि हेर्दाखेरि एकदमै क्याची लागेको के मलाई, चिनौँ, चाखौँ, अपनाऊ र प्रवर्धन गरौँ भन्ने खालको स्लोगन रहेको छ। र हजुरले भनेछु होइन, पोखरा चाहिँ प्रोडक्सन र कन्जम्सन दुइटैको लागि चाहिँ गण्डकी प्रोभिन्स पोखरा चाहिँ एकदमै लिडिङ प्रोभिन्स रहेको छ कफीको उसको लागि भनेदेखि। पोखरामा मात्रै हेर्ने हो भनेदेखि 1500 भन्दा बढी कफी क्याफेहरू रहेका छन् कि जुन राम्रोसँगले सञ्चालनमा आइरहेका छन्। र त्यसै गरी अहिलेसम्मको हाम्रो डिमान्ड भन्दा सप्लाई त्यति एउटै लेभलको हुन नपाएको भएर डिमान्ड चाहिँ सप्लाई भन्दा कम भइरहेको कारणले गर्दा हजुरले अघि भन्छ नि हामीले इम्पोर्ट पनि गरिराख्नु पर्ने अवस्था छ। तर त्यो भन्दै गर्दाखेरि हाम्रो लागि चाहिँ खुसीको खबर के छ त भन्दा हामीले एक्सपोर्ट पनि अझ धेरै मूल्यमा चाहिँ गरिरहेका हुन्छौँ। जस्तै हजुरको जापान भयो, जर्मनी भयो होइन, विभिन्न कन्ट्रीहरूमा चाहिँ हामीले एक्सपोर्ट एकदमै हाई अमाउन्टमा चाहिँ गरिरहेका हुन्छौँ, विच इज अल्सो गुड पोइन्ट होइन। सो प्रिमियम कफीको रूपमा हामीले नेपालबाट ती कफीहरूलाई विदेशमा निर्यात गरिरहेका छौँ र त्योभन्दा पनि बढ्ता आयात पनि गरिरहेका छौँ होइन। र हाम्रो ग्रिन विन कफीको कुरा गर्ने हो भने 642 मेट्रिक टनको हाराहारीमा हामीले उत्पादन गरिरहेका छौँ र कन्ज्युम गर्ने क्रममा चाहिँ त्योभन्दा पनि डबल ट्रिपल नै छ होइन। सो यस अर्थमा नेपालमा कफीको पारखीहरू बढ्दो अवस्थामा रहेको छ होइन। पहिला चाहिँ कफी भनेको लग्जरी भनेर भन्थे होइन, हामीलाई कफी खान आउँदैन थियो, कफी भनेको एकदमै अब के हो जस्तो लाग्थ्यो, चिया नै खान्थ्यौँ हामी होइन। सो तर एकजना व्यक्तिले बाहिर 1995 तिर एउटा कफीको बिन्स लिएर आएर रोपिसकेपछि कफीको उत्पादन त्यस्तो बढ्दो अवस्थामा रहेको होइन। काठमाडौँको कुरा गर्ने हो भने काठमाडौँको वरपरको जुन हिल एरिया छ नि, त्यहाँ हिल एरियामा पनि राम्रो कफी उत्पादन हुँदो रहेछ। लाइक 5 वर्ष चाहिँ त्यो कफीको प्लान्टलाई हामीले पाल्नु पर्यो, नर्चर गर्नु पर्यो, आफ्टर द्याट त्यसबाट उत्पादन हुन थाल्ने रहेछ होइन। सो अब त्यसलाई रोस्टिङमा पनि भर पर्ने होइन, विभिन्न कुराहरू छन्। त्यसले गर्दाखेरि मान्छेले नेपालको कफी निकै मन पराउँछ र नेपालीहरू आफैले पनि खाइरहेछ होइन। चिया र कफीको मेरो विचारमा म त प्यारलली गएर जस्तो पनि लाग्छ कि एकदमै। र हजुरले भनेको 1995बाट हाम्रो जुन यो कफीको बिन्सको बिउबाट सुरु भएको कफीको यो यात्रा चाहिँ अहिलेसम्म आइपुग्दा हाम्रो नेपालमा 43 वटा जिल्लाहरूमा चाहिँ कफी उत्पादन भइरहेको छ र 30,000 भन्दा बढी फार्मर्सहरू चाहिँ कफी प्रोडक्सनमा लागि पर्नु भएको छ, विच इज अल्सो गुड थिङ होइन हाम्रो नेपालको लागि। र सँगसँगै अब अहिले जुन हाम्रो कपिङ च्याम्पियनसिप पनि भइरहेको छ, यसको रिजल्ट पनि आउट भइसकेको छ, जसमा चाहिँ हजुरको फर्स्ट प्लेसमा चाहिँ ललितपुरको कफी सहकारी सङ्घ रहनु भएको छ भनेदेखि काभ्रे पलाञ्चोकको महाभारत सेकेन्डमा र गोर्खाको कोटथोक चाहिँ थर्डमा रहेको छ। सो सम्पूर्ण हाम्रो कफी फार्मर्सहरू र त्यसै गरी कोअपरेटिभ्सहरूलाई चाहिँ एकदमै बधाई दिन चाहन्छौँ हामी फ्याब सोको टिमको तर्फबाट। र त्यसै गरी यदि पोखरा घुम्न जाने प्लान गरिरहनु भएको छ भनेदेखि एक्जिबिसन र फ्री टेस्टिङ पनि रहेको छ त्यहाँ चाहिँ। सो मार्क योर क्यालेन्डर्स र जान सक्नुहुन्छ कफी टेस्टिङको लागि पनि। त्यस्तै गरी अब चिनौँ, हजुर, चाखौँ अनि यसलाई चाहिँ प्रवर्धन गरौँ होइन। हाम्रो यो काम कर्तव्य हो भनेर हामीले बुझ्नु पर्यो होइन। चिन्नु त परिहाल्यो, त्यसपछि चिनिसकेपछि चाख्नु पनि पर्यो अनि त्यसलाई प्रवर्धन गर्नु पर्यो होइन। सो अब हामी पोजिटिभ एटिट्युडले अगाडि बढौँ होइन, पोजिटिभ न्यारेसनहरू हामीले क्रिएट गर्दै अगाडि बढौँ। नेपालको त्यसमाथि पनि हिमालयन भेगबाट, हिमालय फ्रम द कन्ट्री अफ हिमालय भनेर भनेपछि सबैले त्यसरी नै एडमायर गर्छन्। सो यी चिजहरूलाई अगाडि बढाउनु हाम्रो पनि काम कर्तव्य हो भनेर भन्दै हामी लाग्छौँ एकैछिन फ्याब शोमा ब्रेकतर्फ। The FAB Show, brought to you by Study Abroad Partner, Alpha Beta. Hospitality Partner, Bazeko Sekua. Furniture Partner, Rhino Land.
Welcome back. After that break, you are watching the FAB Show जुन आउने गर्दछ हिमालय टेलिभिजनबाट र आजको लागि भने शोमा उपस्थित छु म ऋतिका खरेल र मसँग हुनुहुन्छ सृजना दी र अबको पालो रहेको छ हामीसँग एकदमै एकदमै अहिलेको माहौलले अहिले विश्व वर्ल्ड कपको पनि रहेको छ र त्यसै गरी आजको लागि पनि हामीसँग गेस्टको रूपमा उपस्थित को हुनुहुन्छ त्यसको लागि जाउँ गेस्टको प्रोफाइलतर्फ। आज हुनुहुन्छ नेपालको राष्ट्रिय खेल भलिबललाई व्यावसायिक युगमा प्रवेश गराउने दुई मुख्य सारथीहरू, केडिया ग्रुपका प्रबन्ध निर्देशक तथा नेपाल भलिबल लिगका लिडर अश्विन केडिया, जसले नेपालमा पहिलो पटक भलिबललाई फ्रेन्चाइज मोडलमा ढाल्ने ऐतिहासिक जग बसाल्नु भएको छ र उहाँसँगै हुनुहुन्छ चिकित्सा र अन्तर्राष्ट्रिय ग्ल्यामर क्षेत्रमा आफ्नो सँगै देशको नाम राख्नुभएका नेपाल भलिबल लिगका प्रमुख कार्यकारी निर्देशक डाक्टर सन्तोष उपाध्याय, जो अहिले नेपाली भलिबललाई विश्वस्तरीय ब्रान्ड बनाउने अभियानको नेतृत्व गरिरहनु भएको छ। अ न्यू फ्लाइट टु ग्रेटर हाइट्स भन्ने सङ्कल्पका साथ नेपाली भलिबलको नयाँ भविष्य कोर्न लाग्नुभएका दुवैजनालाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत गरौँ। हजुर, हाम्रो अतिथिहरू हाम्रो स्टुडियोमा आइसक्नु भएको छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। वेलकम हजुरहरू दुवै। थ्याङ्क यू सो मच। अब विश्व नै एकदमै स्पोर्ट्समय भएको यो अवस्थामा हामीले नेपालमा एकदमै पपुलर गेम भलिबल होइन, भलिबलको क्रेज नेपालमा यति धेरै छ भन्ने कुरा त तपाईँहरूलाई थाहा भएर नै फ्रेन्चाइज लिग गरिरहनु भएको होला होइन। सो र पनि मेरो क्वेसन चाहिँ यहाँ दुवैजनालाई, यो आयोजना यो कन्सेप्ट होइन गर्नुपर्छ भन्ने भावना चाहिँ कहिलेदेखि आयो? हजुर, this was I think 2 years back when the things weren't looking great for the volleyball space. People weren't moving ahead. त्यो प्रोफेसनल प्लेटफर्म दिने जुन अवस्था छ त्यसलाई एउटा निरन्तरता दिने जुन आँट लिएर हिँडेका थिइन् मान्छेहरू, they weren't completely on the same page as the association. So we took up that mantle. We saw there was massive grassroots level potential of players who didn't get a professional platform to play, and that's the mantle we took took a leap forward, and now here we are with the 6 teams locked in, and the event's going to happen in the next 2 months. So a great aspiration high for the players. They're looking forward to this. We're going to be doing auctioning and other things as well, so things are looking very bright for the future of volleyball. सन्तोषजी, यस्तो छ, अब नेपालमा हजुरको स्पोर्ट्सको माया चाहिँ सबैले गर्ने, तर त्यसमा चाहिँ लगानी पनि नपुगेको अब हाम्रो राज्यको अवस्थाले गर्दाखेरि नै होला। सो द्याट्स वेयर द न्यू फ्रेन्चाइज लिग को टर्म चाहिँ स्टार्ट भयो भनौँ न। वी स्टार्टेड विथ फ्यु अफ द डोमेस्टिक लिग क्रिकेटमा, त्यसपछि यो एउटा व्यवस्था सुरु भयो नेपाल प्रिमियर लिग, एन्ड देन दे टुक द फ्रेन्चाइज अफ द केडिया ग्रुप टुक द फ्रेन्चाइज अफ भलिबल होइन, अनि सँगै फुटबलमा पनि भइरहेको छ। अहिले यो रिसेन्ट डेभलपमेन्ट हेर्दाखेरि चाहिँ हुनुपर्ने धेरै अगाडिदेखि हो। वर्ल्डको सबैभन्दा ठुलो इन्डस्ट्री इन्टरटेनमेन्टको भनेको स्पोर्ट्स हो। त्यो स्पोर्ट्सको इन्टरटेनमेन्टको इन्डस्ट्रीमा नेपालले अहिलेसम्म दर्शकको माझबाट चाहिँ कहिले पनि धोका खाएको छैन। हामी खेलमा लगानीमा होइन, त्यो उनीहरूलाई ट्रेन गर्ने कुराहरूमा रिसोर्सेसमा त्यहाँ चाहिँ हामी खेलाडीहरूले जहिले धोका पाइरहेछन् अथवा सङ्गठनले पनि धोका पाइरहेछ भनौँ न। अब यो दुईटालाई चाहिँ कसरी ब्यालेन्स गर्ने भन्ने पार्टमा हाम्रो रोल आइरहेको छ। अहिले हामीले चाहिँ नेपालको राष्ट्रिय खेल भलिबल 2017 मा अनाउन्स पनि भयो। त्यो अनाउन्स भइसकेपछि अब यो खेललाई जीवन्त रूप दिनु पर्यो। यसमा चाहिँ हजुरको खेलाडीहरूले अब करियर देख्नु पर्यो भन्ने एउटा हेतुले हामीले सुरु गरेका छौँ। मलाई लाग्छ पहिलोपल्ट नेपालमा प्लेयरहरूले एउटा गुड अमाउन्ट अफ स्यालेरी पाएर भलिबल खेल्नेछन्। गाउँमा पनि अब हामी राष्ट्रिय टोलीमा पुग्न सक्ने एउटा हामीले खुड्किलो पायौँ होइन। योभन्दा अगाडि पनि हुन्थ्यो, जस्तै 77वटै जिल्लामा भलिबल सङ्गठन छ, तर उनीहरूले अब टेलिभिजनमा आफूलाई देख्न पाउँछन्। त्यो जुन ड्रिम हुन्छ
यो सो अलिकति ग्ल्यामराइज पनि भयो Glamorize हैन हुनुपर्छ। Sports सँगसँगै जस्तो अब glamour के फाइनान्शियली हुन्छ? पनि अलिकति ब्याकअप हुने Sustainable. भयो हैन सस्टेनेबल पनि हुने भयो अब भलिबल अघि मैले भने जस्तो भलिबल त नेपालमा सबैभन्दा फुटबल क्रिकेट भनेर भन्छौँ हामीले हैन तर ट्राभल गर्ने हो भने जाने हो भने भलिबल यति पपुलर रहेछ केटा केटी हैन अब महिला पुरुष सबैले खेल्ने खाले रहेछ नै हैन र यहाँनिर फेरि एकचोटि मैले लिड लिएँ ग्ल्यामरकै कुरा गर्नु पर्दाखेरि मैले हजुरलाई सोध्न चाहेँ होइन जस्तो हजुरको पृष्ठभूमि हेर्दाखेरि चाहिँ इन्टरनेसनल ग्ल्यामरदेखि लिएर चिकित्सक पेसामा पनि हजुर आबद्ध हुनुहुन्छ होइन सो ती सम्पूर्ण हजुरको अनुभवले चाहिँ डिफ्रेन्ट अनुभवहरू भयो नि त सो यसले चाहिँ हजुरको एनभिएललाई चाहिँ एउटा वर्ल्ड क्लास स्पोर्टिङ ब्रान्ड बनाउनको लागि चाहिँ कुन हिसाबले मद्दत पुर्याउँछ जस्तो लाग्छ हजुरलाई कस्तो गाह्रो क्वेसन हो कि सजिलो भनौँ यस्तो छ मेरो ब्याकग्राउन्ड डिफ्रेन्ट छ अनि म मेडिकल फिल्डबाट आएँ त्यसपछि अझै पनि छु र सँगैसँगै चाहिँ मेरो इन्टरनेसनल नेपाललाई रिप्रेजेन्ट गर्ने एउटा जुन धोको थियो नेपालको झन्डा बोकेर खासमा खेलाडी भएरै थियो कि म बच्चा बेलामा एकदमै खेल्ने हात खुट्टा भाँचे कि फुटबल खेलेर क्रिकेट भलिबल सबै चिज खेलिन्थ्यो कलेज पढ्दाखेरि पनि खेलिन्थ्यो तर त्यो प्रोफेसनल करियरमा कहिले पनि जान पाइएन अनि आई जोइन पेजेन्ट्री त्यो चाहिँ एउटा सर्टकट रुट रहेछ तपाईँ केपेबल भयो भने झन्डा बोक्न पनि पाउनुहुन्छ बोक्ने मात्रै होइन मैले अब टप 5 पनि पुगेँ नेपालको लागि हाइएस्ट प्लेसमेन्ट थ्याङ्क यू सो मच अनि त्यो गरिसकेपछि पनि अब नेपाललाई कसरी विश्वमा चिनाउने भन्ने त्यो एउटा उटुटी छँदै नै थियो अनि स्पोर्ट्स आफ्नो प्यासन नै भयो त्यो भइसकेपछि म विभिन्न किसिमले क्रिकेटमा पनि एनपिएलमा पनि आबद्ध थिएँ म गत सिजन विराटनगर किङ्सको स्ट्राटेजी एम्बेसडर भएर पनि काम गरेँ अनि त्योभन्दा बाँकी चाहिँ अब यता भलिबल लिगमै पनि जब लिगको कुराकानी आयो त्यसपछि आई वाज द फर्स्ट पर्सन टु कन्ट्याक्ट देम ल अब यसको बारेमा फर्दर कुराकानी गरौँ भनेर अनि द्याट्स हाउ वी गेट एसोसिएटेड पनि अनि त्यो डिस्कसन हुँदै गर्दाखेरि चाहिँ उहाँहरूले पनि त्यो एउटा प्यासन ड्राइभ लिएर आइराख्नु भएको थियो मैले पनि एउटा एक्सपिरियन्स लिएर आएको थिएँ अनि त्यो समायोजन भयो जस्तो लाग्छ मलाई अनि पास्ट 3 months वी डिड लट अफ हार्ड वर्क अनि फाइनली अब लिग चलाउनु सो यो फ्रेन्चाइज लिग चलाउनु टिमहरू बेच्नु भनेको त्यति सजिलो कुरा चाहिँ भएन होइन ग्ल्यामरस त देखिन्छ बाहिरबाट तर अब कहाँनिर जुत्ताले पिन्च गर्छ भन्ने कुरा त एज एन इन्भेस्टर यु नो बेटर होइन सो यो केसमा यो कन्डिसनमा अब प्राइभेट सेक्टर तपाईँहरू जस्तो बिजनेस ब्याकग्राउन्डको मान्छेहरू आइरहनु भएको छ तपाईँहरू जस्तो युवा मान्छेहरू पनि बसिरहनु भएको छ होइन अब यो कहाँसम्म पुग्छ र कसरी लाने भन्ने कुरा त आफ्नो रोडम्याप त तपाईँहरूको होला होइन तर गभर्मेन्टसँगको रिलेसनसिप चाहिँ तपाईँहरूको कस्तो छ किनभने योभन्दा अगाडि अरू फ्रेन्चाइज लिगहरू पनि भएका हुन् अरू खेलहरू पनि भएको होइन तर गभर्मेन्टले चाहिँ प्राइभेट सेक्टरलाई फर्स्टमा चाहिने बेलामा मलाई लाग्छ अब नेसनल टेलिभिजनबाट भन्दै गर्दाखेरि ओ गभर्मेन्टलाई यसो भन्यो भन्ने भन्ला तर रियालिटी भनेको त रियालिटी हो होइन गभर्मेन्टले चाहिँ कस्तो गर्ने जस्तो लाग्छ भन्दाखेरि अप्ठ्यारो परे बेला चाहिँ प्राइभेट सेक्टर तपाईँहरू भएन भने के गर्ने भन्ने जब सफ्टवेयर पऱ्यो अनि आफूले टेक ओभर गर्ने त्यस्तो खाले नेचर छ कि सो त्यो कन्डिसनमा एज एन इन्भेस्टर तपाईँ एज एन अब प्यासनेट व्यक्ति तपाईँहरू लागिरहनु भएको छ होइन त्यसलाई चाहिँ कसरी तपाईँहरूले समायोजन गरेर गभर्मेन्टसँग काम गर्ने भनेर सोच्नु भएको छ त्यो बारेमा भन्नु इट्स अ मच सिम्पलर रोड म्याप देन इट सिम्स अब there have been Bigatma Aru sporting associations, they have had a conflict with the private sectors in different manners like EVL, I won't name particular properties, but what happens is that the association and the leadership of the association is really important in this regard, more than the entire government facets and other bodies, ministries or other avenues. The association itself and the leadership of that particular association is super critical. Now let's talk about volleyball in specific. The leadership of volleyball has taken volleyball to a level which is much higher than it was in the last 10 years since it's been declared. I know the franchisees and the platforms not been provided to the players, the auctioning's not been happening yet. It's already been 8-9 years since it's been declared the national sport. But if you look at Kava and the layers which are above ABC or World Cup, like that's the aspiration the team wants to get to. But still, they have performed in Kava, which is the first layer of countries where Nepal performs. I think we are talking in a different topic. Just like that. मेरो question चाहिँ हजुरको पार्टमा चाहिँ you're talking about how government is supporting भन्ने पार्टमा चाहिँ the first thing हामी डाइरेक्टली गभर्नमेन्टसँग भन्दा पनि गभर्नमेन्टको एजेन्सी नेपाल भलिबल सङ्घसँग समन्वय गरेर गर्ने हो. सङ्घबाट हामीले लाइसेन्स लिएको छौँ. सँगसँग हाम्रो एउटा लामो कन्ट्र्याक्ट छ होइन, अब एक्सटेन्डेड अप टु 14 इयर्सको.
सङ्घले त्यो कम्प्लिट हामीलाई जिम्मेवारी दिइसकेपछि चाहिँ अब हाम्रो र सङ्घको कमन जिम्मेवारी भयो त्यही भएर राज्य कहाँबाट जोडिन्छ भने सङ्गठनको थ्रुबाट जोडिन्छ हामीले प्राइभेट सेक्टरलाई चाहिँ एज एन इन्भेस्टर लिएर आउँछौँ म जहिले पनि के भन्छु भनेपछि राज्य भनेको सरकार मात्रै होइन राज्य भनेको त्यो राज्यभित्र भएको जनतादेखि लिएर त्यहाँका व्यापारीदेखि लिएर होइन उद्योगपतिदेखि लिएर सबै यो राज्यको संयन्त्रभित्र नै पर्छ जस्तो लाग्छ एकअर्कालाई सपोर्ट गरेर जाने राज्य चाहिँ राज्य व्यवस्थापन राम्रो भन्छु म हामीमा चाहिँ व्यवस्थापनमा प्रब्लम हो खासमा अहिले अब गभर्मेन्टको लेभलबाट के भइरहेछ भन्ने कुरामा वी आर नट डाइरेक्टली एसोसिएटेड टु गभर्मेन्ट होइन डाइरेक्ट हाम्रो त्यो छैन तर सङ्गठनको थ्रुबाट हामी गभर्मेन्टसँग नै जोडिरहेका छौँ गभर्मेन्टले गरिदिनु पर्ने कुरा के हो त भनेपछि पूर्वाधार बनाइदिनु पर्यो अब हामी अहिले काठमाडौँमा गरिरहेका छौँ होइन हामीसँग लिमिटेड छ अब 5000 जना बसाएर गरौँ भन्यो भने हामीसँग काठमाडौँ क्यापिटलमा ठाउँ छैन होइन योभन्दा भ्याली बाहिर पनि गयो भने तपाईँको इन्डोर कहीँ पनि भेट्दैन पानी पऱ्यो भने गेम रोक्यो भन्ने खालको अवस्था छ नि त सो गभर्मेन्टले चाहिँ पूर्वाधारमा फोकस गर्नु पऱ्यो गभर्मेन्टले चाहिँ त्यो ग्रासरुट लेभलबाट माथिसम्म मान्छे खेल्न आउँदै गर्दाखेरि चाहिँ होइन आफ्नो एउटा संरचनामा कोलाई राख्ने होइन कुन कुन क्याटेगोरीको प्लेयरहरूलाई बनाउने उनीहरूले खेल्नलाई कहाँबाट पाउने भन्ने हुनुपर्छ नेपालमा मोस्टली खेलकुदमा चाहिँ वी सुड बी भेरी थ्याङ्कफुल टु अल द एजेन्सिज भनौँ अब गभर्मेन्टकै एपिएफ आर्मी पुलिस उहाँहरूले ध्यान दिनुभएको छ सिँगै खेलकुद उहाँहरूले ध्यान दिनुभएको छ सरकारले नै ध्यान भन्नुपर्छ त्यसले होइन किनभने अङ्ग त सरकारकै हो सो जति पनि खेलाडीहरू आउँछन् हामीले राष्ट्रिय खेलकुदमा हेरौँ पदवी ल्याउनेहरू भनेको चाहिँ आउट अफ द्याट 3 अर्गनाइजेसन युजुअली एकदम कम मान्छे हुन्छ कि सो गभर्मेन्टले गरिरहेको छ अब यसलाई अझै संस्थागत गर्नु पऱ्यो बलियो बनाउँदै लैजानु पऱ्यो आज बिहानकै गेमको कुरा गरौँ होइन आई अलवेज गिभ द इक्जाम्पल अफ द्याट कापो बर्डेले अर्जेन्टिनासँग 3-2 खेल्यो दे आर प्लेइङ राउन्ड अफ 32 होइन 4वटा गेम 3टा अनडिफिटेड आज पनि अलमोस्ट नेक टु नेक 3-2 एक्स्ट्रा टाइममा लगेर खेल्नु भनेको 5 लाख जनसङ्ख्या भएको गेम हो के अरे देश हो अफ्रिकन मुलुक हो त्यस्तो धनी समृद्ध मुलुक पनि होइन तर उनीहरूले खेललाई प्रायोरिटीमा राखे लगानी गरे आज गरे पनि होइन अलि अगाडिदेखि गरे त्यसको रिजल्ट आइरहेको छ सो सेम थिङ वी वान्ट टु डु इन भलिबल हामीले चाहिँ प्राइभेट सेक्टरलाई जोडेर लिएर आइरहेका छौँ पब्लिक सधैँ सपोर्टिभ छ पहिला पनि थियो अहिले पनि छ उहाँहरूलाई अझै हामीले चाहिँ के भन्छ यो भलिबललाई अझै इन्ट्रेस्टिङ बनाइदिएर उहाँहरूलाई हामीले थप इन्टरटेनमेन्ट पस्किने र हामीले जित निकालिदिएर होइन त्यो खेलाडीहरूको सपनालाई साकार बनाइदिएर उहाँहरूलाई चाहिँ त्यो मोमेन्ट बाँच्न दिने हामीले तर त्यसको लागि जुन हजुरले भन्नुभएको छ सरकारले अब बजेटिङ छुट्याइदिने त्यसलाई चाहिँ राइट वेमा इम्प्लिमेन्ट गरिदिनुपर्छ जस्तो लाग्छ जसको लागि हामी समन्वयमै छौँ अब स्टार्टै भएको छैन कम्प्लेन नगरौँ होइन तैपनि एउटा रिस्क फ्याक्टर इन्भेस्टमेन्टको आरओआई त सधैँ सबैले हेर्छ हेर्नु होइन सो नेपालमा चाहिँ अब प्राइभेट सेक्टरले चाहिँ इन्भेस्ट गरिरहने अनि त्यसपछि एउटा पोइन्ट जब एकदम फर्टाइल हुन्छ जब अलिकति खाने बेला हुन्छ अनि त्यही बेला चाहिँ गभर्मेन्टले टेक ओभर गर्ने अथवा विभिन्न किसिमको नीति नियमहरू लिएर आइदिने जसले गर्दाखेरि काम अगाडि बढ्न नमिल्ने त्यस्तो खाले कुराहरू घटनाहरू नभएका होइनन् घटनाहरू भइरहेका छन् त्यसमा चाहिँ हामी एज अ प्राइभेट सेक्टर चाहिँ हामी कतिको सेक्योर छौँ भन्ने कुरामा त मैले गर्न खोजेको हो क्या खासमा एकदमै महत्त्वपूर्ण विषय हो यो चाहिँ I think thought in dialogue has to be there for the people who have struggled in the past and so that the repetition doesn't happen in the future. So there has to be dialogue between the government and the association. A body has to be created of private league owners who are giving this a platform and who are investing it without any particular vested interest. I would say there is, but not to the depths of other businesses. Here we really want to see the players grow to a level which is truly where the public sees them to grow. And I mean, yes, a dialogue is important between the government and the private league owners. Also, we have good paperwork system in Laksa. So everything is written there, right? Government. It's not only about the paperwork, it's about the concept, it's about the thought process. Yes. Right? Behind your mind. Like मान्छेले प्राइभेट सेक्टरले अब पैसा मात्र लगानी गरे हुँदैन हैन उनीहरूले आफ्नो टाइम आफ्नो एनर्जी आफ्नो रिसोर्सेस सबै चीजहरु लगानी गरे हुन्छ विशेष गरी त्यो सुरुदेखि डेभलप गर्दाखेरि लागेको जुन एफर्ट छ त्यो बनिसकेपछि त त्यो सजिलो हुन्छ खुदाउनलाई त्यसलाई चाहिँ गभर्नमेन्टले एड्रेस गरिदिनु पर्यो त्यसलाई गभर्नमेन्टले इन्डोर्समेन्ट गरिदिनु पर्यो त्यसलाई लाउन त अझ अपलिफ्ट गरौँ हैन हस्तेमा हाइस्ते मिलाउने भनेर भन्छ नि हस्तेमा हाइस्ते मिलाइदियो भने त अहिलेकै कतिवटा यो
फुटबलमा कति सानसानो राष्ट्रहरूले कस्तो राम्रो पर्फर्म गरिरहेको छ त्यो रे example of आई थिङ्क द्याट्स अ भेरी गुड एक्जाम्पल हामीले के गर्नुपर्छ भनेर हाम्रो गभर्मेन्टबाट पनि यी कुरा चाहिँ सिक्नु जरुरी छ जस्तो लाग्छ भेरी Absolutely, र त्यसै गरी हजुरलाई मैले सोध्न चाहेँ होइन नेपाल भलिबल सङ्घ र त्यसै गरी केडिया ग्रुपको यो जुन पार्टनरसिप छ यसले चाहिँ लिगलाई चाहिँ इकोनोमिकली प्रोफेसनली सस्टेनेबल बनाउनको लागि चाहिँ कतिको मद्दत पुर्याउँछ जस्तो लाग्छ यहाँलाई Yes, I think that's a very important question because firstly we'll have to lift the league off and make sure, and the entire idea behind operating a league is it should be sustainable. That's the word we have to use. The teams have to be sustainable firstly, and the league has to be sustainable as well. All these stakeholders together are walking this path to develop the players at the end of the day and get Nepal's volleyball to a place, a name or a level which is known in the world regard. So coming back to sustainability, what we think is there are 2-3 avenues to this. Firstly, the awareness has to be there that this league is happening. There is a platform being provided for such players. If the awareness is not there in the market, I mean, it's very difficult for us to lift off in the same manner the other leagues have lifted off. And creating that awareness, I mean, thanks to you guys for calling us here, and this is the sort of awareness we're looking for. We're nowhere in a space where we think or our actions are going in the other direction. We are making sure every step that we take is in the right direction towards the development of volleyball. And so that doesn't make us shy away from anything that's coming towards us. And through that awareness, I believe a ecosystem can be created, more eyeballs onto the game, more awareness of the game, and then the aspiration of the players increase multifold, seeing the same, and that's where sustainability rises. I think. Yeah. सो कुराकानी त हामी गर्दै गरौँला तर द फ्याब शोमा छोटो ब्रेकको बेला भएको छ त्यसैले एकैछिन हामी लाग्छौँ छोटो ब्रेकतर्फ त्यसपछि फेरि पनि यो कुराकानीलाई निरन्तरता हामी अवश्य पनि दिनेछौँ The FAB Show, brought to you by Study Abroad Partner, Alpha Beta. Hospitality Partner, Bazeko Sekua. Furniture Partner, Rhino Land. Welcome back. After the break, you are watching the FAB Show only on Himalaya Television. र अहिले हामी कन्भर्सेसनको दौरानमा थियौँ एन्ड आई एम रियली लुकिङ फरवर्ड अब फेरि कन्टिन्यू गर्नको लागि हाम्रो कुराकानीहरू सो हामीले भलिबल लिगको कुराहरू गर्दै थियौँ होइन आई वान एड लाइक अब हाम्रो चाहिँ फरेन प्लेयर्सहरूको पार्टिसिपेसन पनि रहनेछ यो लिगमा होइन सो विदेशी खेलाडीहरूको सहभागिता हुनुले होइन सहभागिताले चाहिँ नेपालको भलिबल स्तरलाई चाहिँ कतिको इन्टरनेसनल स्ट्यान्डर्डमा पुर्याउन सक्छ र त्यसै गरी हाम्रा लोकल खेलाडीहरू नेपाली भलिबल प्लेयरहरू जो हुनुहुन्छ उहाँहरूको क्षमताको विकासको लागि चाहिँ के कस्तो मद्दत पुर्याउन सक्छ जस्तो लाग्छ यहाँलाई एकदम इट्स अल अबाउट एक्सपोजर है अहिलेसम्म हामी नेपालमा जति पनि खेलाडीले खेलिरहेका छौँ हामीले सधैँ पढ्ने गरेर न्युज के हो भने अब एउटा इन्टरनेसनल टुर्नामेन्ट आउँदैछ भने हामी लगभग हप्ता 10 दिन अगाडिदेखि बन्द प्रशिक्षण गर्छौँ अहिले अलिकति बेटर भएको छ पहिला चाहिँ अन्डा खानु पनि त्यो बेलादेखि मात्रै सुरु गर्थ्यौँ अहिले हामी अलिकति थ्रु आउट द टाइम खान्छौँ खेलाडीहरूको त्यो अवस्था थियो अहिले हाम्रो यो लिगले एउटा कुरा त के गर्छ भने खेलाडीहरूलाई फुल्ली नहोला इन अ वे फाइनेन्सियल एउटा स्टेबिलिटी जाने बाटोतिर देखाउँछ नयाँ जुन हजुरहरूले ग्रासरुट लेभलको प्लेयर्सहरू भन्नुभएको छ उनीहरूलाई चाहिँ हाम्रो भविष्य छ है भन्ने पनि देखाउँछ र जो फरेन प्लेयर्सहरू आएको हुन्छन् फरेन प्लेयर्सहरू हाम्रो डिफ्रेन्ट कन्ट्रीबाट आउँछ हरेक क्लबले 3 जना ल्याउनु पर्ने भनेपछि फरक फरक लेभलको खेलाडी ल्याउँछन् र मोस्टली लिगले ल्याउने भनेको नेपाली प्लेयरहरूको जुन जुन पार्टमा हामी अलिकति आफ्नो टिममा परेको छैनन् खेलाडीहरू स्ट्रङ प्लेयर त्यो चाहिँ बाहिरबाट बलियो खेलाडी नै लिएर आउँछन् भनेपछि डेफिनेटली कम्पिटिटिभ हुन्छ सिक्न पनि पाइन्छ हामी खेलाडी मात्रै होइन कतिवटा टिमले कोच होइन सल्लाहकारहरूदेखि लिएर सबै कुराहरू चाहिँ बाहिरबाट लिएर आउँछन् अब यसलाई हामीले निरन्तरता चाहिँ दिनुपर्ने र त्यो खेलबाट पाउने कुराहरू भनेको चाहिँ कस्तो हुँदो रहेछ भने
मैले आफूले बुझेको के when I used to play from at my school त्यो खेल्ने बेलामा हामी खेलिरहेको हुन्थ्यौँ कस्तो स्टामिना हुन्थ्यो होइन दौडकुद हुन्थ्यो ट्रेनिङ त्यहाँ पनि हुन्थ्यो पछि मैले कलेज पढ्दाखेरि चाहिँ एउटा क्लबसँग अफिसियल्ली एसोसिएट भएर मैले चाहिँ ट्रेनिङ गर्न पाएँ कि कस्तो सिम्पल ट्रिक हुँदो रहेछ त्यो पहिला लगाएको भए कति गोल लान्थ्यो होला जस्तो लाग्थ्यो अब यहाँले भन्नुभएको छ इट्स अल अबाउट एक्सपोजर होइन इट्स अल अबाउट ट्रेनिङ इट्स अल अबाउट त्यो के भन्छ त्यो एनर्जी बिहाइन्ड होइन त्यो लेभल अफ they want to be that way. एक्ज्याक्टली त्यो जहाँ सङ्गत गर्यो त्यस्तै हुँदै जाने हो नि त त्यो लेभलअप हुन्छ र हामीले यति मात्रै नभएर हामीले यो लिगको गोल भनेको चाहिँ नेपालमा विदेशी खेलाडी ल्याउने खेलाउने मात्रै होइन अब यसको ब्रोडकास्टिङ हुन थाल्छ बाहिरको आँखाहरूले पनि हेर्न थाल्छ अदर लिग्स एज वेल इन्डियामा छ प्राइम भलिबल लिग होइन नेपाली खेलाडीहरूले खेल्न जाने ठाउँ पनि हो आफूलाई देखाउने ठाउँ पनि हो नि हाम्रो खेलाडीहरूले विश्वमा चिनाएको छन् हामीले साम्बालाई युरोपमा खेलेको देख्यौँ अहिले न्युजिल्यान्डबाट खेलिराख्नु भएको छ होइन त्यसरी अरू प्लेयरहरू छन् दुबईबाट खेलिराख्नु भएको छ युएको फरक टिममा छ भनेपछि वुमेन्स टिमको विशेष गरी होइन त्यो एक्सपोजर दिनको लागि पनि हामीले यो प्लेटफर्म क्रिएट गरिरहेको यो ब्रोडकास्ट हुन्छ बाहिरको मान्छे हामी बोलाउँछौँ काबा आउँछ डिफ्रेन्ट लिगको ओनर्सहरूलाई हामीले बोलाउने भनेको छौँ सो एउटा इकोसिस्टम डेभलप गर्दैछौँ र यसमा चाहिँ यो इकोसिस्टमलाई सर्भाइभल दिनलाई भाइबल बनाउनको लागि डिफ्रेन्ट बिजनेस ग्रुपहरूले इन्भेस्ट गर्नुभएको हुन्छ र यो कुरामा चाहिँ सरकारले अघि हजुरले भने जस्तै चाहिँ यो उहाँहरूले बनाइदिनु भएको भन्ने एउटा बुझाइ चाहिँ सरकारले बुझिराख्नुपर्छ र जुन दिन टेक ओभर हुन्छ नहुने होइन तर त्यो एउटा समूहको इन्ट्रेस्ट घट्ने बित्तिकै चाहे त्यो अडियन्स होस् चाहे बिजनेसम्यान होस् चाहे गभर्मेन्ट होस् हाम्रो एउटा खुट्टा नभएको कुर्सी जस्तै हुन्छ त्यो लड खडाउँछ नै त्यही भएर यहाँ सबै बराबर हो एकअर्कालाई समर्थन गरेर जानुपर्छ जस्तो चाहिँ लाग्छ सबै स्टेक होल्डरहरू इक्वली इम्पोर्टेन्ट के भन्छ त्यो चारवटा खुट्टा हुन्छ नि कुर्सीको त्यस्तै त हो नि हरेक खुट्टालाई चाहिँ रेस्पेक्ट गर्नु हजुर हो सो अहिले हाम्रो प्रोग्राममा नेपाल भलिबल लिगका सिइओ डाक्टर सन्तोष उपाध्याय त्यस्तै गरी नेपाल भलिबल लिगका म्यानेजिङ डाइरेक्टर अश्विन किडियासँग हामी कुराकानी गरिरहेका छौँ र यसै क्रममा मेरो फेरि अश्विनजीलाई क्वेसन चाहिँ होइन हुन त दुवैजनालाई क्वेसन हो तर अश्विनजीलाई क्वेसन चाहिँ हामीले अब तपाईँको ब्याकग्राउन्ड त बिजनेस नै हो होइन तपाईँले अब यो लिग सञ्चालन गरिसकेपछि यहाँ त थुप्रै इन्भेस्टमेन्ट हुन्छ होइन पैसाको मात्र कुरा होइन टाइम एनर्जी रिसोर्सेस सबै कुराको इन्भेस्टमेन्ट हुन्छ होइन तपाईँले आरओआई चाहिँ यो कसरी निकाल्छु भनेर सोच्नु भएको छ त वाट्स योर बिजनेस मोडालिटी We have that map, but we're not in a very we haven't gone in depth to extract value out of it in an exact manner. It's a social entrepreneurial project, I personally see. It's not just a for-profit making project, and we have got different facets of involvement alongside just the event of that league that's happening. So we have the rural league concept, wherein we're going to be doing domestic leagues for each of the teams that have been allocated a region. That's going to really create a mobilization of the brands and the names that are associated with the league in the rural regions of Nepal, where penetration and influence is very difficult to reach. Like through social media, yes, but in terms of ground activations, it's very difficult. So once those happen, the brands associated with the league will automatically get enough value, and that would give the league value as well. In another instance, I would say technological integrations where the investment's happening is something which is going to create value for the government as well as the players altogether. How that can how we can derive value as a private institution out of it is a question for a later day, and we haven't completely mapped out how exactly the value can be extracted. That's a wrong terminology, saying extraction, but still I mean that thought comes to us, but not yet. We're still in the nascent stage. We're putting in all our efforts to make sure that this thing lifts off, and then to maintain stability and maintain a pace at that height is something where investment is continually required. So the sustainability of that investment is something we have yet to map out. त्यसैगरी आज सिइओ तपाईले पनि त रुल आउट त गर्नु भयो होला हजुर हजुर यसो हामीले अब एक्जाम्पल हेर्दाखेरि चाहिँ द फर्स्ट थिङ इज वी हेभ टु ब्रिङ इन अ लट अफ स्पोन्सर्स र त्यो आउनको लागि भ्युअरसिप हुनु पर्यो होइन हामीले ग्राउन्डसम्म मान्छेहरूलाई पुर्याउनु पर्यो कोर्टमा हेर्न आउने मान्छे हुनु पर्यो
मान्छेलाई त्यो ओनरसिप दिलाउनु पर्यो पब्लिकलाई वन्स त्यो भइसकेपछि चाहिँ अब यो मार्केट चाहिँ कसरी काम गर्छ भने जति धेरै मान्छेले हेर्यो अथवा जति चर्चा बटुल्न सक्यो त्यो पर्टिकुलर सोले त्यति धेरै स्पोन्सर आउने नै हो हैन एउटा त्यो छ इभन यसको अब लिगकै पनि भ्यालुएसन हुन्छ हामीले हेर्दै गर्दाखेरि एनपीएलको एउटा भ्यालुएसन छ हजुरले आइपीएलमा हेर्दाखेरि इन्डिभिजुअल क्लबको भ्यालुएसन छ सो यो मार्केटमा चाहिँ हजुरको फिक्स्ड यति रिटर्न आउँछ आजको भोलि पैसा कमाइन्छ भनेर गरा काम चाहिँ होइन यो है पहिलो कुरा किनभने हाम्रो सुरुमा इन्भेस्टमेन्ट नै हुन्छ तर ह्याभिङ सेड द्याट यो प्रोफिटेबल बिजनेसमा जान्छ कि जाँदैन पक्कै पनि जान्छ कसरी जान्छ भनिसकेपछि त्यसको लागि हामीले चाहिँ क्वालिटी सो दिनु पर्यो हामीले खेलाडीहरूलाई हामीसँग जोडिएका हरेक मान्छेलाई हामीले न्याय दिनुपर्छ त्यो खेलको स्तर बढ्दै गयो भनेपछि डेफिनेटली भलिबलले त हजुरको गाउँमा एउटा कान्लामा खेलिरहेको ठाउँमै मान्छे जम्मा गरिरहेछ नि त त्यति रोमाञ्चक खेललाई हामीले चाहिँ एउटा स्पटलाइट दिइराखेका हौँ त्यो भएर त्यो एउटा ट्रस्ट चाहिँ छ अब इन टर्म्स अफ मोनिटरी रिटर्नको कुराहरू गर्दाखेरि के छ भने नेपाल सानो मार्केट छ हाम्रो त्यति धेरै मल्टिनेसनल ब्रान्ड्सहरू पनि छैन होइन तर स्पोर्ट्सले तानेर ल्याउँछ जस्तो लाग्छ हजुरको भिजिबिलिटी नै लिएर आउने हो होइन हामीले चाहिँ अब नेपाललाई कस्तो हब बनाउँछौँ भन्ने कुराले पनि भर पर्छ नेपाली प्रोडक्टहरू पनि बढ्दै जालान् अहिले त्यो सेक्टरमा हामी ग्रोथ गर्दै गइरहेछौँ नि त्यो मैले चाहिँ आजको भोलि होइन फर 5-7 इयर्सको ड्युरेसनसम्म जब हामीले कन्टिन्यू गर्दै जान्छौँ यदि लिगलाई चाहिँ हामीले क्वालिटी दिएर सस्टेन बनाउँदै गयौँ भने हजुरको भ्यालुएसनको मात्रै हिसाबले गर्दाखेरि पनि इन टर्म्स अफ भ्युअरसिप आउँछ नि त भ्यालुएसन टोटल इन्भेस्टमेन्ट कति आयो लिगमा क्लबमा कति आयो त्यो सबै चिज हेर्दाखेरि चाहिँ र अहिले सिम्पल अस्ति हामीले 6वटा क्लब मात्र अनाउन्स गरिसकेपछि द इन्ट्रेस्ट वी आर गेटिङ फर मोर क्लब्स यति धेरै मान्छेले रिच आउट गर्नुभएको छ अब हामीले यो वर्षलाई हामी अब योभन्दा थप नगरौँ भन्ने भयो सो भनेपछि अलरेडी इन्ट्रेस्ट जागिसक्यो जब एउटा हामीले अनाउन्समेन्ट सेरोमनी गर्दाखेरि भनेपछि अब अक्सन हुन्छ त्यो हुन्छ टुर्नामेन्ट हुन्छ मान्छेहरू आउँछन् त्यो थ्रिल फिल गर्छ होइन अनि जसरी अरू लिगले दोस्रो सिजनमा दोब्बर पैसा कमाइरहेको छ त्यो यहाँ पनि हुन्छ अनि हाम्रो एक्सपर्टिज भने त्यही The primary thing is to make sure that the teams are very sustainable and they get an ROI for their investment on year-to-year basis. The league can still survive in terms of investing in the initial few years, but I mean the teams have to be in a good space so that they can provide the players the platform that they're looking for. Exactly. अब हजुरको हामीले अहिले गर्न खोजेको पनि त्यही नै हो when I talk about the quality of the show भन्दाखेरि कुनै एउटा गाउँबाट एउटा खेलाडीले राष्ट्रिय स्तरमा आउँछ र त्यो कथालाई हामीले बोक्न सक्यौँ भने यसले ड्राइभ गर्ने नेपालमा अहिलेसम्म हजुरले एडिडास नाइकीले स्पोन्सर गरेर देख्नु भएको छैन अर्जेन्टिनाको फुटबललाई एडिडासले गर्छ पोर्चुगललाई नाइकीले गर्छ दे इन्भेस्ट इन प्लेयर्स $1 बिलियन हामीले त्यो दिनै सकेका छैनौँ सो हाम्रो भनेको चाहिँ इन्टायरली यो इकोसिस्टममा त्यो भिजिबिलिटी दिनु पर्यो खेलाडीहरूले भनौँ न अब कन्ट्री जस्तो सुकै होस् यदि हामीले 100 मिटर रनको होला 400 को कुराहरू होला होइन जमेकाले कति स्पोन्सर पाइरहेको हुन्छ एउटा क्लोदिङ ब्रान्डबाट होइन एउटा जुत्ताको ब्रान्डबाट पाइरहेको हुन्छ त्यहाँको अनि इन्टरनेसनल अरिनामा हेर्ने हो भने त यस्ता खाली एक्जाम्पलहरू थुप्रै छन् तर नेपालमा चाहिँ अलिकति गाह्रो बढाउनु पर्यो र सँगसँगै अब पछिल्लो फेजमा त हेर्नुहोस् है एन्फाको पनि एक किसिमको कुरा भइरहेछ त्योभन्दा अगाडि अब क्यान पनि नपरे होइन होइन सो यस कारणले अलिकति रिस्की चाहिँ छ स्पोन्सरको पार्टमा पनि मान्छेहरू कतिको स्पोन्सर गर्ने त किनभने बिजनेस भयो भने भाइब्रेन्ट भयो भने त गर्ने हो नि त अब स्पोन्सरसिप तपाईँले लिन जानुभयो भने गर्न जानु भने लाखको कुरा गर्नुभयो भने 1000 मा आउँछ होइन यतिमा हुँदैन भनेर डिस्काउन्ट दिनुहोस् त भन्ने खाली कुरा आउँछ सो आफ्नो किसिमको च्यालेन्जेसहरू त छ नै त्यो च्यालेन्जहरूलाई यहाँले मिनिमाइज गर्दै अगाडि बढ्नको लागि कोसिस गरिरहनु भएको छ त्यसको लागि धन्यवाद I would like to say something on that regard. The thing is volleyball is an arena where players are there, the talent is there. It's just that they haven't been provided an area to perform. Like so many other sports, cricket was a complete development from zero, I feel, as a sport in Nepal. It wasn't played for generations earlier. So this is something that is there for the taking, in the sense that we can really benefit all the stakeholders, make sure the benefit reaches all the stakeholders by delivering a professional platform. So yes, I think the potential is great, and let's see where the future lies. I trust the viewers भन्छु नेपालमा. Yes, that's exactly what it is. भलिबलको हामी पनि हो आफै पनि हैन जहाँ खेल भइरा हुन्छ
अड्डेर हेर्न मन लाग्छ अब त्यसलाई हामीले सिस्टमेटिक बनाइदिएको छौँ अनि भलिबलको क्रेज त यति धेरै छ अब जहाँ audience यहाँ छ, वर्णन त्यहाँ गर्नै पैसा पर्दैन कि आउँछ यहाँले जस्तो भन्नुभएको लाग्छ जस्तै राम्रोसँग गऱ्यो भने। बारीको कान्लामा खेल्यो भने 10-12 जना 50 जना जस्तो हो, मान्छे त आउँछ। बारीमा नि हुन्छ होइन खेतमा नि हुन्छ बसको माथि माथि नि चढेर मान्छेले हेरेको हामीले देखेकै हौँ होइन सो यसको क्रेजमा त मेरो डाउटै भएन तर मात्रै गभर्मेन्टसँगको अलाइनमेन्ट प्राइभेट सेक्टरको त्यसमा पनि स्पोर्ट्समा गभर्मेन्ट चाहिँ एक्चुअली एकदम फ्लेक्सिबल भएर प्राइभेट सेक्टरलाई अलिकति बढावा दियो भने त गर्छ नि होइन त्यो फ्लेक्सिबिलिटी नै नदिने सधैँभरि काम गर्ने माहौल बनाइदिनु पर्यो। काम गर्नेमा अब अप्ठ्यारो हुन्जेलसम्म चाहिँ हाम्रो भन्ने अनि सफ्टवेयर हुने बित्तिकै मेरो भनेर भन्ने एटिट्युड भयो कि यहाँनिर होइन होप इट विल चेन्ज है ओके सो यहाँहरूले चाहिँ इन सर्ट होइन अबको 5 इयर्समा चाहिँ नेपाल हाम्रो भलिबल लिगलाई चाहिँ कसरी इन्भिजन गर्नुहुन्छ यहाँहरू दुवैजनाले अब मेरो भनिदिउँ मैले त 5 होइन 10 इयर्सको 10 गोल सेट years गराएको छु वी Wow. निड टु प्ले एसियन कप एन्ड वर्ल्ड कप द गोल That's yes. टार्गेट आई थिङ्क वी क्यान एकदमै एकदमै बेस्ट विशेस एकदमै यो चाहिँ होस् नै There is a grand vision for the 10 years. As he said, it's a 10-year plan, not a 5-year plan. And there are 10 pillars of this particular vision. I wouldn't name all of them right now, but primarily we want to set up academies, NVL academies around. Wow. And the grassroots level, the national talent pipeline is something that we're looking for. So another thing is integration with the tech. So we really want to create a database of players which are talented over and out. And there'll be skill identification through like 6 particular volleyball skills. That'll be checked on the players and it'll be fed into the database. The database then has the government. It's a governmental database, not a private database. Because I mean, we won't be able to carry out in all the 77 districts. So we give them. So it may take some time. हजुर यहाँहरू आइदिनु भयो र भलिबलको विषयमा र विभिन्न अरू विषयमा कुराकानी भयो अर्को एपिसोडहरूमा पनि हामी कुराकानी गर्छौँ नै अल द भेरी बेस्ट यहाँहरू दुवैजनालाई होइन र त्यसै गरी भाद्रबाट हाम्रो सुरु हुँदैछ होइन त त्रिपुरेश्वर स्टेडियममा होइन त हजुर एकदमै हाम्रा दर्शकहरूले पनि हेरिरहनु भएको छ स्पोर्ट्समा इन्ट्रेस्ट हुने सबैजनालाई चाहिँ एकदमै यहाँहरूको तर्फबाट पनि बोलाउन चाहनुहुन्छ नि प्लिज वेलकम पक्कै पनि यो हामीले गराइ मात्रै राखेको हो खेल तपाईँहरूकै हो समग्र नेपालीहरूको खेल हो हाम्रो कमन गोल छ जस्तो लाग्छ सबैलाई वर्ल्ड कप खेलेको हेर्न मन छ त्यो गोललाई साकार गर्नको लागि चाहिँ एन्टायरली अहिलेदेखि आफ्नो रिजनको क्लबहरू र हाम्रो एनबिएलको पेजेसहरूलाई पनि फलो गरिदिनुहोस् त्यहाँ अपडेटेड भइराख्नुहोस् इङ्गेज भइराख्नुहोस् टुर्नामेन्टको बेलामा पनि हेर्न आइदिनुहोस् हामी तपाईँहरूलाई सहज हुने किसिमले नै टिकट वितरण गर्छौँ र यो खेललाई चाहिँ एउटा उत्सवको रूपमा अगाडि बढाउँ र आगामी सिजनमा चाहिँ अझै हामीले नेपाली खेलाडीहरूलाई विदेशमा खेलेको देख्न पाइयोस् र विदेशी खेलाडीहरू नेपालमा आउनलाई चाहिँ मरिहत्ते गरेको देख्न पाइयोस् त्यो बनाउने जिम्मा चाहिँ तपाईँ हामी सबैको कमन जिम्मा हो हजुर यति भन्दै आजको कार्यक्रम द फ्याब शोको समय पनि सकिसकेको छ अब फेरि अर्को एपिसोडमा हाम्रो भेटघाट हुनेछ थ्याङ्क यू सो मच The FAB Show, brought to you by Study Abroad Partner, Alpha Beta. Hospitality Partner, Bazeko Sekua. Furniture Partner, Rhino Land.